नमस्कार। भगवद गीता दूसरो अध्याय 13 मंत्र। देहिनो सिमन यथा देहे कौमारम यौवनम जरा तथा देहांतर प्राप्ति स्थिर तत्र नमुच्यते। यथा जसरी देहिनो सिमन यथा देहे जीवात्मा को शरीरले कौमारम यौवनम जरा जस्तै जीवात्मा को शरीर ले चाहिँ सानो बच्चा देखि त्यहाँदेखि यौवन युथ देखि बुढो हुन्छ त्यसरी नै देहान्तर प्राप्ति मान्छेको आत्मा यो हामी मरिसकेपछि चाहिँ अर्को शरीरको प्राप्ति हुन्छ। यो चाहिँ धीर भनेको एजुकेटेड मान्छे ब्यालेन्स हेडेड मान्छेले लेमेन्ट अथवा धेरै टेन्सन लिनुपर्ने कुरा होइन भनेर चाहिँ यहाँ चाहिँ कृष्ण भगवान्ले अर्जुनलाई सम्झाउँदैछन्। अब यो गीताको उसमा चाहिँ जसरी जीवात्माले यो देहमा बाल्यकाल जीवन युथ र ओल्ड एज फेस गर्छ त्यसरी नै यो शरीर त्यागिसकेपछि अर्को शरीर प्राप्त गर्छ। यो एउटा प्रोसेस हो, त्यही भएर टेन्सन लिनु पर्दैन भने यसमा चाहिँ के छ त भन्ने एउटा मेन कुरा चाहिँ अब यो मान्छेको शरीर चाहिँ जुन छ डाइनामिक छ भन्ने। शरीर भनेको के त भन्दा नेचर, नेचर पनि डाइनामिक छ। कुनै चिज पनि स्टाटिक हुँदैन, एकै ठाउँमा बसिरहँदैन, आजको जस्तो भोलि सधैँ भइराख्दैन। त्यही भएर त्यसरी चेन्ज भइराख्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ चेन्ज भइराख्छ। एउटा चाहिँ अब चाइल्डहुड मर्छ, त्यो कहिले बच्चाको मेरो चाइल्डहुड मरेर म जवान भएँ, जवानी पनि सकेर बुढेसकालमा लागेँ, त्यो थाहा नै हुँदैन मान्छेलाई। यो एउटा फेजमा कन्टिन्युसली भइरहेको छ, एउटा प्रोसेस हो त्यो। त्यसपछि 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 हुँदै जाने हो, कसैले रोक्न पनि सक्दैन, कसैले केही गर्न पनि सक्दैन। यो कुरा चाहिँ धीर, अब यहाँ धीर भन्ने शब्द युज गर्छ। धीर भनेको चाहिँ जो मान्छेले चाहिँ स्पिरिचुअल कुरा र मेटेरियलिस्टिक कुराको ब्यालेन्स पाएको छ भन्नेलाई धीर भनेर। त्यो हामी सबैजना चाहिँ मेटेरियलिस्टिक मात्रै नभएर स्पिरिचुअल पनि हुनुपर्छ, स्पिरिचुअल मात्रै नभएर मेटेरियलिस्टिक पनि हुनुपर्छ। त्यस्तो खालको मान्छेलाई चाहिँ धीर भन्छ। जस्तै कोही मान्छे चाहिँ अब केही चाहिँदैन मलाई, यो संसार केही होइन, जन्मेको छोला मर्ने केही गर्नु पर्दैन भनेर चुप लगाएर बस्यो भने के हुन्छ? त्यो पनि जिन्दगी त केही पनि भएन नि त त्यो। त्यसरी नै कोही चाहिँ फेरि अब पैसा धन यसको पछि दौडिँदा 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 गरेर अलिकति आफ्नो जन्मेको नेचरलाई नै थाहा, किन जन्मेको, रेस्टको लागि, यस्तो उस्तो कुरा नगरिकन कन्टिन्युस दौडधुप गरिराख्यो भने त्यो पनि क्वालिटी लाइफ हुँदैन। त्यही भएर यो धीर भन्ने चाहिँ मेरो ब्यालेन्स्ड स्पिरिचुअल र मेटेरियलिस्टिक ब्यालेन्स रहेछ यो धीर। त्यस्तो खालको मान्छे हुनुपर्ने रहेछ। र त्यस्तो खालको मान्छेले चाहिँ न त शरीरको पर्वाह गर्छ, शरीर मेरो बचाइराख्नु भन्ने फिक्री गर्छ, न त आत्माकै फिक्री गर्छ। त्यही भएर तिमीले फिक्री गर्नु पर्दैन अर्जुन भन्ने कुरा। यहाँ चाहिँ अब पहिलो जन्ममा म के थिएँ भन्ने कुरा किन थाहा पाइँदैन त भन्दा यो मन्त्रको डिस्क्रिप्सनमा चाहिँ के भनेको छ, मान्छेको जन्मिने बेलामा र मर्ने बेलामा चाहिँ एकदम डिफिकल्टीबाट पास गर्नुपर्छ अरे मान्छे। जस्तै रुँदै जन्मिन्छौँ हामी होइन, त्यसै गरेर मर्ने बेलामा पनि गाह्रो भएर मरिन्छ अरे हामीहरू। त्यस्तो भएको हुनाले चाहिँ त्यो पहिलाको जन्मको कुरा चाहिँ याद हुँदैन अर्को जन्ममा जाँदा भनेर भनेको रहेछ। अब त्यो कुरा त त्यति इम्पोर्टेन्ट भएन, अब मान्छे मरेर कहाँ पुग्छ के थाहा, वाइ डु आई केयर भन्ने खालको सोचाइ छ भने आई केयर चाहिँ के त भन्दाखेरि यो डाइनामिक बडी विच विल ग्रो फ्रम चाइल्डहुड टु युथ टु ओल्ड एज टु डेथ एन्ड दिस इज ओन्ली वान बडी। एउटा त यो बडी फेरि अर्को युथ ल्याउँछु या अर्को चाइल्डहुड ल्याउँछु भनेर हामीले गर्न नसक्ने हुनाले अहिलेको पर्टिकुलर टाइममा चाहिँ हामीले त्यसलाई बेस्ट युज गर्नुपर्छ, इन्जोय गर्छ। बेस्ट युज भनेको के त भन्दा युज टुवर्ड्स ह्युम्यानिटी, युज टुवर्ड्स नेचर, राम्रो काम गर्ने, आफ्नै शरीरलाई अब प्रपर रेस्ट दिनेदेखि लिएर अरूलाई पनि यो शरीर युजफुल बनाउने खालको चिजहरू गर्ने। जस्तै अब हिन्दू धर्मलाई नै हेर्ने हो भने वसुधैव कुटुम्बकम, सबै होल प्लानेटमा भएका जति जति छन् जीवात्मा तिनीहरू मेरो दाजुभाइ दिदीबहिनी मेरो कुटुम्बहरू हुन् भनेर सोच्नु थालियो भने आफै पनि ह्याप्पी हुन्छ र आफै ह्याप्पी मात्र होइन अरूलाई पनि अलिकति ह्याप्पिनेसमा कन्ट्रिब्युट गर्न सकिन्छ। त्यही भएर यो मन्त्रमा
देइनोज्यम यथा देये कौम आरम्भ यौवनम जरा तथा देहांतरस प्राप्ति तीर तत्र नमुद्यति। जसरी यो शरीरले बाल्यकाल यौवन र बुढेसकाल लिन्छ, त्यसरी नै हामी मरिसकेपछि पनि हामीले अर्को शरीर पाउँछौँ। त्यसैले तिमी जस्तो धीर ब्यालेन्स स्पिरिचुअल र मेटरलिस्टिक ब्यालेन्स भएको ज्ञानी मान्छेले किन टेन्सन गर्छौ, किन रिग्रेट गर्छौ, रिग्रेट गर्नु पर्दैन हे अर्जुन भनेर कृष्ण भगवान्ले भन्दै हुनुहुन्छ। धन्यवाद।